नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। दर्शकवृन्द, नेकपा भित्रको लामो समयदेखिको विवाद अहिले अन्त्य भएको छ। दर्शकवृन्द, आजको मूल विषय यसैमा रहनेछ। आजको अलग धार र स्थायी कमिटी बैठकले, अस्तिको स्थायी कमिटी बैठकले अर्को एउटा महत्त्वपूर्ण निर्णय गरेको छ कि एमसीसी, नेकपा भित्री विवादको विषय बनिरहेको एमसीसीलाई परिमार्जन सहित पारित गर्ने निर्णय समेत गरेको छ। त आज यिनै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेकपाका स्थायी कमिटी सदस्य युवराज गेवाली। म उहाँलाई स्वागत गर्न चाहन्छु। युवराजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब नेकपाको विवाद साम्य भयो भनेर बुझौँ, होइन? अब जे होस्, अब एउटा अन्तर्विरोध चरम चुलीमा पुगेको थियो, निकै अप्ठ्यारो ठाउँमा पुगेको थियो। बाहिर चाहिँ अब पार्टी फुटी पो हाल्ने हो कि भन्ने चर्चा परिचर्चा निकै चलेको थियो। कहीँले त यो अब जुट्नै सक्दैन, निश्चित रूपमा फुट्छ भन्ने पनि अब अड्कल अनुमानहरू गरेका थिए। तर मलाई व्यक्तिगत रूपमा के लाग्थ्यो भनेदेखि, भित्र छलफल बहस गरिरहँदाखेरि पनि विभिन्न कारणले गर्दा यो पार्टी फुट्नु चाहिँ फुट्दैन भन्ने मलाई व्यक्तिगत रूपले मलाई आत्मविश्वास थियो। कतिपय साथीहरूलाई हाम्रै पार्टीभित्रै पनि पार्टी फुटिहाल्छ कि भन्ने हाम्रै भित्र पनि स्थायी कमिटीकै सदस्यहरूभित्र पनि लागिरहेको थियो। नेपाली जनताको जुन एउटा ठुलो विश्वास, अपूर्व विश्वास जुन एउटा कम्युनिस्ट पार्टीलाई प्राप्त भएको थियो, यदि त्यो पार्टी फुट्यो भने अब त्यसपछि कम्युनिस्ट पार्टीका, नेकपाका नेताहरू भोट माग्नुको लागि जनताको बिचमा जाने बाटो एक किसिमले बन्द हुन्थ्यो। किन जुन विश्वास जनताबाट प्राप्त गरेका थिए, जनताले जो विश्वास गरेका थिए उनीहरूबाट, एक त अब बहुमतको सरकार त्यो बन्यो, होइन? पार्टी मिल्यो, पार्टी मिल्छ भन्ने थियो, मिल्यो पनि, जनतालाई विश्वास थियो। र बहुमतको सरकारबाट निकै धेरै अपेक्षा जनताले गरेका थिए। अब 2.5 वर्ष बाँकी छ। यो 2.5 वर्ष चाहिँ सम्म अब धेरै काम गर्न बाँकी छ। त्यो कामहरू नगर्दै बिचमा पार्टी फुट्नु भनेको चाहिँ फेरि हामी नेताहरू कोही पनि जनताको बिचमा जाने ठाउँ रहँदैन थियो। यो कुरा, यति कुरा सबै नेताहरूलाई थाहा थियो। शीर्ष नेताहरू हामी सबैलाई यति कुरा राम्रोसँग थाहा थियो। त्यसो भएको हुनाले चाहिँ रिसको झोकमा कसैले भन्दाखेरि चाहिँ ल फुटाइदिन्छु पार्टी, मैले भनेको मान्या मान, नभए पार्टी फुटाइदिन्छु भन्दाखेरि एक हिसाबले भनौँ यसलाई जबरजस्ती रूपमा मिल्नुपर्ने बाध्यता भयो, मिलाइयो। मन नमिले पनि व्यवहारिक रूपले अहिले मिलाइयो। व्यक्तिहरू भन्ने गर्छन् अहिले पनि यो अस्थायी मिलन हो। कुन दिन यसले उग्र रूप लिन्छ र यो रूप भनेको अबको विवादभन्दा अझै बढेर जान्छ। के छ भने नि, पहिलो कुरा त पार्टीभित्र निरन्तर विवाद, बहस, छलफल चल्दै आएको छ। म 16 वर्षको उमेरदेखि कम्युनिस्ट पार्टीमा लागेको छु। 16 वर्ष अनि लगातार कम्युनिस्ट पार्टीमा लागि नै रहेको छु। म यताउता कतै लागेको छैन, निष्क्रिय पनि भएको छैन। यो 16 वर्ष जुन दिनदेखि म कम्युनिस्ट पार्टीमा लागेको छु, 16 वर्षको बाल्यकाल एउटा 10 क्लासमा पढ्दाखेरि, तबदेखि निरन्तर बहस विवाद चलेको छ। यही रूपमा हुन्थ्यो पहिलेदेखि नै। अनेक खालका, एक समय हामी पुष्पलालको पार्टीमा काम गर्थ्यौँ। हेर्नुहोस् है, पुष्पलाललाई त हामी नेपालको लेनिन, माओ सेतुङको रूपमा ठान्दैथ्यौँ। तर एउटा यस्तो समय पनि आयो, पुष्पलाललाई अब चाहिँ के भन्दा हामी छोडेर हिँड्नुपर्ने स्थिति आयो। भनेपछि यस्ता अनेक घुम्तीहरू, तत्कालीन नेकपा एमाले फुटेर माले एमाले भयो। यस्ता अनेक खालका तमाम घुम्ती पार गर्दै हामीहरू यहाँ आइपुगेको हुनाले मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ अहिले नेपाली जनताले जुन विश्वास कम्युनिस्ट पार्टीलाई दिएका छन्, अहिले पार्टी फुटाल्ने अवस्था चाहिँ थिएन। अर्को कुरा, पार्टी कसले फुटाल्ने? जस्तै केपी ओली आफै प्रधानमन्त्री, आफै पार्टीको अध्यक्ष, उहाँले पार्टी फुटाल्ने कुरा आएन। त्यहाँभन्दा किन उहाँले के को लागि पार्टी फुटाल्ने? जबकि अध्यक्ष पनि हुन्छ, पार्टीको प्रधानमन्त्री हुन्छ, प्रचण्डजी पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले किन पार्टी फुटाल्ने? अब बाँकी अरू सबैले पार्टी फुटालेर केही अब प्रचण्ड र केपी ओलीलाई छोडेर कसैले पार्टी फुटालेर जाने त कुरा हुँदैन थियो।
त्यसो अर्थ यी सबै कारण विभिन्न कारण छन्, सबै कुरा नबताउँ, तर ती सबै कारणले गर्दाखेरि पार्टी फुट्ने सम्भावना थिएन। तर स्थिति कहाँ पुगेको थियो भन्दाखेरि अब पार्टी फुट्छ क्या भन्ने तहमा चाहिँ पुगिरहेको थियो। यहाँसम्म कि बैठकै बस्न नसक्ने अवस्थामा पुग्यो। हाम्रो बैठक चाहिँ हिजो बैठक चलेकै कति 70-80 दिन पुगिसकेको थियो, बल्ल हामी अस्ति बैठकको समापन गरियो भने यो पनि एउटा रेकर्डै हो क्या। एउटा बैठक ग्याप गर्दै चाहिँ खाली गर्दै भन्न पनि थालेको थियो स्थायी कमिटी बैठक होइन, यो स्थगित कमिटी बैठक भनिन्थ्यो कि भन्न थालेको थियो। तर के भन्दाखेरि आखिरमा एउटा रियलाइजेसन एउटा भयो समयक्रममा, त्यसमा चाहिँ हामी मिलेर जानुपर्छ। यो भने निरन्तर रूपमा जाने आउने चलिरहन्छ। यो अहिले स्थायी रूपमा र थायी रूपमा नभनु, यो जीवन्त पार्टी हो, विवाद भइरहन्छ, यसको समाधान एउटा कुरा म के बताइदिन्छु भने पार्टी चाहिँ फुट्दैन, तर बहस र विवाद निरन्तर चलिरहन्छ। यो चलिरहने प्रक्रिया हो, यसबाट आत्तिनु पर्ने, डराउनु पर्ने, भयभीत हुनुपर्ने जरुरत छैन। पार्टी चाहिँ फुट्दैन। अब एउटा छ नि, बैठकले एउटा निर्णय गरेको छ नि, हजुर, चैत्रमा महाधिवेशन गर्ने, हजुर, सम्भव छ? यो चैत्रमा महाधिवेशन गर्ने हाम्रो गत केन्द्रीय कमिटीको बैठकको निर्णय हो एउटा कुरा। यो अहिले स्थायी कमिटीले मात्रै भर्खर गरेको होइन। अब दोस्रो कुरा चाहिँ के भने हामी अब दुईवटा पार्टी मिलेका छौँ, ठुला ठुला कमिटी छन्। हाम्रो केन्द्रीय कमिटी नै 450 जनाको छ। हेर्नुहोस्, जिल्ला कमिटी हो भने 150-200 जनाका जिल्ला कमिटीहरू छन्। कमिटीका बैठक बस्ने स्थिति अवस्था छैन। त्यसो भएको हुनाले यो जुन भद्दा ठुल्ठुला कमिटीहरू बनेका छन्, अब यी सबै कुराहरूदेखि लिएर तमाम अनि विचारका कुराहरू अहिले हामीले एक खालको सहमति गरेर चाहिँ आएका छौँ। विचारमा पनि सहमति गरेका छौँ, तर विचार भनेको त कुनै सहमतिको कुरा हुन्न। विचार त विचार नै हुन्छ, तथ्यको आधारमा सत्य निकाल्ने कुरा होइन। त्यसो भएको हुनाले विचारमा पनि धेरै छलफल गर्न हामीले बाँकी छ। त्यसो भएर चाहिँ अहिले दुईवटा अध्यक्ष हामी राखेका छौँ भनेपछि अब दुईवटा अध्यक्ष त धेरै लामो चल्दैन, यो चल्ने कुरा पनि होइन। तर एउटा महाधिवेशनले टुङ्ग्याउने भयो, महाधिवेशनले टुङ्ग्याउनु पर्छ। त्यसो भएको हुनाले तमाम कुराहरू छन् जसले गर्दाखेरि हामीले जति सम्भव हुन्छ छिटो महाधिवेशन गर्नुपर्ने हाम्रो आवश्यकता हो। अब तर त्यसो भएर समय पनि तय गरिएको छ। बाँकी के रह्यो भन्दाखेरि चाहिँ अब यो कोभिड-19 को प्रभाव कति जान्छ त्यो हेर्नुपर्छ होइन। यो हाम्रो बाध्यता हो, होइन भने सामान्यतया चाहिँ हामी चैतको अन्त्यसम्ममा महाधिवेशनको तयारी बाकायदा गर्न सक्छौँ। किनकि हामीलाई चाहिँ चौथो महाधिवेशनदेखि 9 महाधिवेशनसम्म गरेका हाम्रा अनेक किसिमका अनुभवहरू छन्। त्यसले हामी के समय सीमा हेरफेर होला, तर चाहिँ त्यसले हामीलाई के देखिन्छ भन्दाखेरि हामी चाहिँ सामान्यतया यो अवधिसम्म महाधिवेशन गर्न सकिन्छ, त्यो सम्भव छ। त्यही अनुसारको तयारीमा लाग्नु। यो विवाद फेरि एकपटक विवादतिर होइन, हजुर, विवादलाई अब महाधिवेशनमा कसले के पद लिने, कुन भागभण्डा गर्ने, को अध्यक्ष हुने, को महासचिव हुने, अहिले नै को मन्त्री हुने, यो टुङ्ग्याएपछि अनि यो विवाद समाधान भएको हो भनिन्छ नि। विवाद भन्ने कुरा के हुन्छ नि, सबभन्दा मुख्य रूपमा चाहिँ विचारको विवाद सबभन्दा महत्त्वपूर्ण हुन्छ, विचारको विवाद। र त्यस्तै गरेर अब विचार भन्नाले चाहिँ अब हामी समाजवादमा कसरी जान्छौँ, कुन तरिकाले जान्छौँ, र समाजवाद भनेको नेपालको सन्दर्भमा हो चाहिँ के हो। संसारमा समाजवादका विभिन्न परिभाषा, विभिन्न अभ्यासहरू छन् दुनियाँमा, फरक फरक खालका। त्यसमध्ये हामीले नेपालमा ल्याउन चाहेको त्यो वैज्ञानिक समाजवाद नेपालमा लागू गर्न खोजेको कस्तो हो, अब त्यसको एउटा रूपरेखा कोर्नुपर्ने आवश्यकता छ। त्यो विशिष्ट चरित्रको हुन्छ, विशिष्ट खालको हुन्छ। न त हिजोको रुस चीनको जस्तो हुन्छ, न क्युबा भियतनामको कोरियाको जस्तो हुन्छ होइन। भनेपछि अब यो न त यो बिपी कोइरालाले भनेको प्रजातान्त्रिक समाजवाद जस्तो हुन्छ। भनेपछि अब अहिले कम्युनिस्ट पार्टीले, मार्क्सवादी लेनिनवादी भनेको पार्टीले अब नेपालको सन्दर्भमा अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा हामीले कस्तो किसिमको समाजवाद नेपालमा ल्याउन खोजेको र त्यो कसरी आउँछ नै, म त्यतातिर जान्छु। यी सबै कुराको छलफल अहिले जुन यो विवादको समाधानको कुरा मैले फेरि एकपटक यो दोहोऱ्याएँ प्रश्नलाई। अहिले जुन विवाद, त्यत्रो विवाद जुन साम्य भयो, टुङ्ग्याइयो नि, यो अब महाधिवेशनपछि कसले के पद पाउने, के पाउने भन्ने विषयमा टुङ्गो लागिसकेपछि विवाद समाधान भयो हो कि होइन? सबभन्दा पहिलो कुरा त महाधिवेशनमा गर्नुपर्ने सबभन्दा मुख्य र महत्त्वपूर्ण विवाद एकता महाधिवेशन गरिने भनेको छ नि। हो, एकता महाधिवेशन, दुई पार्टी बिचको हामीले एकता महाधिवेशन गर्ने हो। अब दुई धार छ होइन, दुईवटा खालका अनुभव प्राप्त गरेर एउटा जनयुद्ध गरेर आएको पार्टी छ, एउटा जनआन्दोलनको माध्यमबाट अगाडि बढेको पार्टी छ होइन। अब दुईवटा पार्टी अहिले मिसिएको छ र दुईटै पार्टी अहिले लोकतान्त्रिक धारमा अगाडि बढिरहेछन्। अब यो अलग अलग तरिकाले काम गर्दै आएको र अलग अलग प्रशिक्षण, अलग अलग दृष्टिकोण भएको पार्टी आज एक ठाउँ मिसिँदाखेरि
पर्याप्त मात्रामा वैचारिक बहसको आवश्यकता छ। त्यो वैचारिक बहस भनेको जस्तो अहिले भनिएको छ नि त, पूर्व एमालेहरू जबज भन्छ नि, जनताको बहुदलीय जनवाद, त्यो कुरालाई पूर्व माओवादीहरूले नमान्ने, यो कुरा हुँदैन। उनीहरूले भनेको जनताको 21औं जनवाद के भन्छन् क्यारे, यस्तै के छ उनीहरूको ल्याङ्ग्वेज होइन। त्यो चिज यो दुईटामा कुन चाहिँ अब अवलम्बन गर्छ नेकपाले? अब के छ भने तत्कालीन नेकपा माओवादीले 21औं शताब्दीको जनवाद र माओवाद भन्ने थियो होइन। तत्कालीन नेकपा एमाले जनताको बहुदलीय जनवाद भन्थ्यो। अब त्यो जनवादी क्रान्तिको सन्दर्भमा भनिएका र गरिएका कुराहरू हुन्। अब हामी 62-63 को क्रान्तिपछि हामीले हाम्रो दुवै पार्टी मिसिँदै एकताबद्ध भइसकेपछि पनि हामी के निष्कर्षमा पुगेका छौँ, हाम्रो दस्तावेजले के उल्लेख गरेका छ भने हामीले आधारभूत रूपमा जनवादी क्रान्ति सम्पन्न गरिसक्यौँ। यो हामी दुवै पार्टीको के भयो, एकताबद्ध हुँदाखेरि एकीकृत हाम्रो जुन डकुमेन्ट छ राजनीतिक प्रतिवेदन, त्यसमा हामीले जनवादी क्रान्ति आधारभूत रूपमा सम्पन्न गरिसकेका छौँ। यसमा हाम्रो सहमति भइसक्यो। अर्को हाम्रो के सहमति भयो भने अब हामी समाजवादी चरणमा प्रवेश गरेका छौँ। हाम्रो जनवादी चरण चाहिँ अब सकियो। अब हामी समाजवादी चरण हाम्रो सुरुवात भयो र अबको हाम्रो गन्तव्य, अबको हाम्रो स्ट्राटेजिक रणनीतिक समाजवाद त्यो समाजवाद भनेको भन्दैछु मैले। अब हामी चाहिँ जाने कहाँ हो त भन्दा समाजवादमा जाने हो। जनवादी क्रान्ति आधारभूत रूपमा सम्पन्न भयो भनिसकेपछि जबज भनेको पनि जनवादी क्रान्तिकै कुरा भयो। 21औं शताब्दीको जनवाद भनेको पनि के भयो, जनवादी क्रान्ति नै भयो। तपाईँले यहाँ बुझाउँ है प्रश्न। यहाँ देखियो दुइटैले जनवादी क्रान्तिको कुरा गर्यो। एउटाले 21औं शताब्दीको जनवाद भन्यो, एउटाले जनताको बहुदलीय जनवाद भन्यो। तर त्यो क्रान्तिको आधारभूत रूपमा त्यो क्रान्ति के भयो, सम्पन्न भयो। अब यो क्रान्ति सम्पन्न भयो भने अब मुलुक अब कता जान्छ त, जनवादतिर जान्छ कि समाजवादतिर जान्छ? दुईटा प्रश्नमा त्यो पनि हामीले के टुङ्गाइसक्यौँ भन्दाखेरि चाहिँ अब हामी जनवाददेखि जनवादसम्म जाने होइन कि अब जनवादी क्रान्ति भइसकेपछि अब हामी जाने अगाडि हो, त्यो भनेको के हो, समाजवाद हो। अब हामीले समाजवादको तयारी गर्ने हो र हाम्रो नेपालको संविधानले पनि स्कुलिङ जस्तो स्कुल विभाग तपाईँहरूको छ नि होइन, ईश्वर पोखरेलजी सायद नेतृत्व छ के अरे, उहाँले जनताको जबज तपाईँहरूको त्यही अनुसारको स्कुलिङ गर्दैछ अरे भनेर आछ नि हो। त्यस्तो त्यहाँ म के भन्दै थिएँ भनेदेखि अब हामी समाजवादमा जाने हो, तर त्यो समाजवादमा हामी कसरी जान्छौँ त भन्दाखेरि चाहिँ लोकतान्त्रिक विधि र प्रक्रियाबाट जान्छौँ। बहुदलीय प्रतिस्पर्धाको आधारमा हामी अगाडि बढ्छौँ। लोकतान्त्रिक मूल्य र मान्यताहरू जो छन्, जो जनताको बहुदलीय जनवादले चाहिँ अपनाएको थियो, त्यो लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा हामी जनवादतिर जाने होइन कि हामी कता जान्छौँ, समाजवादतिर जान्छौँ। त्यो लगाउने भयो। तर यी कुराहरू यी तमाम विषयहरू छन्, त्यसलाई चाहिँ हाम्रो अन्तिम निष्कर्ष कसले निकाल्छ, महाधिवेशनले निकाल्छ। त्यसको लागि हामी अझै छलफल गर्छौँ, बहस गर्छौँ आपसमा। अनि त्यो गरिसकेपछि एकताको महाधिवेशन जुन भनिया छ नि, भनिया छ होइन हो, एकताको महाधिवेशन र अर्को के शब्द छ तपाईँहरूको होइन, एकता र समानताको के छ होइन तपाईँहरूको महाधिवेशन हुने भनिया छ नि। अब त्यसले अहिले नै भनिहाल्यो नि प्रचण्डलाई अब कार्यकारी त अहिले दिइहाल्यो। अबको एकल अध्यक्ष उहाँलाई सुम्पिने निर्णय गरेको हो अहिले। कहीँ कतै पनि यो निर्णय भएको छैन होइन, यो कतै अहिले भनिया छ नि त। अब मौखिक रूपले चाहिँ अहिले सहमति भएको छ। अहिले प्रचण्ड र उहाँको चोचो मोचो मिल्या, माधव नेपालजीले भन्नुहुन्छ नि बेला बेलाको, त्यो चोचो मोचो चाहिँ त्यहाँनिर गएर ट्याक्क मिल्या छ। त्यस्तो के हो? अब के छ भने नि, महाधिवेशन सम्पन्न गर्न हामी गइरहेछौँ। यस्तो बेलामा नेतृत्वको टुङ्गो गर्नको लागि सबभन्दा पहिल्यै विचारको टुङ्गो लाग्नुपर्छ। यो प्रश्न हुनु पर्यो है। विचारको टुङ्गो नलागिकन नेतृत्वको टुङ्गो लाग्दैन। विचार हामी कसरी पारित गर्छौँ महाधिवेशनमा, कुन तरिकाले जान्छौँ हामीहरू हो, त्यो विचार पास हुनेछ। पहिला विचार पास हुन्छ। हाम्रो प्रोसेस के हुन्छ महाधिवेशनको भने, पहिला विधान अनि त्यसपछि अरू डकुमेन्टहरू पास हुन्छन्, त्यसमा विचार पास हुन्छ, सिद्धान्त पास हुन्छ, नीति पास हुन्छ होइन, कार्यनीति रणनीति जे हो राजनीतिक कुराहरू पास हुन्छन्। त्यो पास भइसकेपछि अनि बल्ल अन्तिममा के हुन्छ, नेतृत्वको बारेमा टुङ्गो लाग्छ। त्यसो भएको हुनाले अहिले नै हामी नेतृत्वको टुङ्गो लगाएर जान थाल्यौँ भने के हुन्छ भने त्यसले ठुलो एउटा अन्तर्विरोध आशंका उत्पन्न हुन्छ। किनकि अध्यक्ष को बन्ने हो अहिले भन्न सक्ने अवस्था छैन। अब व्यक्तिगत रूपले तपाईँ र म भेट हुँदाखेरि
ल अब यसरी जानुपर्छ कि भनेर अनौपचारिक कहीँ कतै कुराकानी हुनु एउटा कुरा हो। तर अब त्यसलाई औपचारिक रूपमै हामीले बाहिर भन्न थाल्यौँ भनेदेखि त्यसले के हुन्छ, अब अध्यक्ष त एउटै बन्ने हो, तर अध्यक्ष बन्ने चाहना राख्नेहरू त अरू पनि हुनसक्छ, हो। त्यसो भएर त्यसले एउटा भ्रम सिर्जना हुन्छ, त्यसले एउटा अन्तर्विरोध सिर्जना हुन्छ। त्यसो भएर अब यिनै नेता उहाँहरू मध्येबाटै कसैलाई अध्यक्ष बनाउने हो, त्यसमा केही छैन। तर त्यो महाधिवेशनको निर्णयको कुरा हो। यी दुईजना मध्येबाट दुईजना भन्ने कुरा हुँदैन, 3 जना 4 जना जो पनि उठ्न सक्ने भयो नि त। महाधिवेशनमा त अध्यक्ष उठ्छु भनेपछि तपाईँ उठ्न पाउनुहुन्न भन्ने हुँदैन, हरेकको अधिकार हुन्छ। महाधिवेशनमा अध्यक्ष उठ्छु या म महाधिवेशनमा केन्द्रीय सदस्य उठ्छु भन्ने कुरा। विवाद जुन थियो पदीय विवादै थियो, अन्ततः गत्वा यहीँनिर गएर मिलेको हो भन्ने त आएको छ नि त। होइन, कुनै यस्तो यसबारेमा कुनै टुङ्गो भएको छैन। अनौपचारिक कहीँ कतै कुरा भएको छ भने त्यो मलाई जानकारी छैन। मैले जानकारी नभएको कुरो बोल्नु पनि हुँदैन, होइन। पूर्व माओवादी तर्फका नेताहरू त भन्दैछन् त अबको एकल अध्यक्ष महाधिवेशनपछि प्रचण्डलाई दिइने भएको हुनाले यो विवाद चाहिँ अहिले जुन छ ऊ हो, त्यो मलाई जानकारी छैन। किन मलाई आफूलाई मैले बोल्दाखेरि त जे सूचना मलाई प्राप्त भएको छ, जे जानकारी छ त्यो बोल्ने हो। र फेरि अर्को कुरा म भन्न चाहन्छु, यदि कसै कहीँ कतै व्यक्तिगत रूपमा अन्डरस्ट्यान्डिङ भएको छ भने पनि अहिले यी कुराहरू बाहिर सार्वजनिक गर्दाखेरि यसले एउटा कन्फ्युजन क्रिएट हुन्छ, भ्रम सिर्जना हुन्छ। त्यसो म के भन्छु, त्यसको आशंका माधव नेपालजीले जनाउनु भयो स्थायी कमिटी सदस्य होइन 15 बुँदे एउटा। अब यहाँ माधव नेपालजी कुनै व्यक्ति विशेषको कुरा नगरौँ। महाधिवेशन भनेको त देशभरका 8 लाख पार्टी सदस्यका प्रतिनिधि चुनेर आउने खुला रूपमै दुईजनाको देखिया छ नि त। कि माधव नेपालजी कि प्रचण्डजी जसले होइन, जो पनि उठ्न सक्छ, हेर्न सक्नु आफ्नो ठाउँमै छ एउटा। तर जित्न सक्नु, उठ्न सक्नु, हुनु नहुनु अर्को भयो नि त पाठ त। तर कसको ल्याकत कति छ, कसमा कति बल छ भन्ने कुरा त त्यो त छर्लङ्गै छ नि। त्यो महाधिवेशनले निर्णय गर्ने कुरा हो। अहिले हामीले केही भन्न सक्दैनौँ, मैले कसैलाई भन्न सक्दिनँ, उपयुक्त पनि हुँदैन। मेरो मनमा होला, कसैको मनमा हुनसक्छ, तर चाहिँ के भन्दाखेरि अहिले तर मनमा भएर भएन नि। महाधिवेशनको प्रतिनिधिले बैठकमा माधव नेपालजीले पनि त आफ्नो त विचार त राख्नु भयो नि त। होइन, विचार त मैले पनि राखेँ, विचार त मैले पनि राखेँ। हामी यसपटकको बैठकमा पनि हामी 13 जना बोल्यौँ। माधव नेपाल पक्षकै नेता मान्छौँ नि हामी, अरूले सबैले बोले। बैठकमा के हुन्छ भने हरेक बैठकहरूमा चाहिँ हरेक व्यक्तिले आफूलाई लागेको कुराहरू भन्ने एउटा अधिकार हुन्छ, नियम हुन्छ त्यो। त्यसो भएर हरेक बैठकमा हामी सबै बोलेका छौँ। यो विवादले अब भनौँ न एक हिसाबले समीकरण त नभनौँ अब, होइन, यो तुलो भन्छ नि हाम्रो जोख्ने, तुलोमा को हाबी भयो त? अब एउटा समय थियो नि त। अब माधव नेपाल एउटा बिचमा बसि नै रहनु भएको थियो, अहिलेसम्म त्यही नै देखिन्छ। अब प्रधानमन्त्री केपी ओली हाबी हुनुभयो कि अथवा प्रचण्ड हाबी? अब यहाँ कसैको हाबी नहाबी भन्ने कुरा भएन। एउटा जस्तै किन कोही हाबी नभएको कुरा किन मैले भन्दैछु भने, जस्तै कार्यदलले एउटा प्रतिवेदन ल्यायो, होइन, त्यो प्रतिवेदनको आधारमा चाहिँ सचिवालयमा छलफल भयो, सचिवालयमा सुझावहरू आए, त्यो आधारमा 2 जना अध्यक्षले एउटा प्रस्ताव तयार गर्नुभयो। कार्यदलको प्रतिवेदन अनुसार 2 जना अध्यक्षले जो प्रस्ताव तयार गर्नुभयो, त्यो प्रस्तावको बारेमा यसपटक स्थायी कमिटीको बैठकमा छलफल भयो। छलफल भएपछि त्यहाँ कतिपय नेताहरूले हामीले त्यहाँ आफ्ना राय, केही विचारहरू त्यहाँ व्यक्त गरियो र अन्तिममा त्यो प्रस्ताव सर्वसम्मतिले पास भयो। यहाँ बताउँछु है मैले। त्यो प्रस्ताव 2 अध्यक्ष मिल्ने बित्तिकै सर्वसम्मति हुने नै रहेछ, जे गरे पनि भइगयो। त्यस्तो होइन, त्यो प्रस्ताव सर्वसम्मतिले पास भयो। त्यसमा हामीले आफ्ना सुझावहरू राखेका छौँ। सर्वसम्मतिले पास हुनुको अर्थ के हो भन्दाखेरि त्यहाँ कसैको तुलो गरुङ्गो भएको र कसैको हलुङ्गो भएको कुरा आएन, त्यहाँ सबैको कुरा आयो। त्यहाँ अन्तत सबैको सहमति भयो। असर भनेको त्यही महाधिवेशनबाटै पर्ने कुरा त हो नि। सबैको त्यहाँ सहमति भयो। अहिलेको प्रस्तावमा सबैको सहमति भएपछि अब यो कसैको जित पनि भएन, कसैको हार पनि भएन, विन विन भन्छ नि। सबैले केही न केही चाहिँ प्राप्त गरेको, सबैलाई चित्त बुझेको। कसैलाई अब जस्तै भन्नुहोस् 100% सबैलाई चित्त बुझाएको थियो थिएन, ओलीजीलाई कति चित्त बुझाएको थियो, प्रचण्डजीलाई कति चित्त बुझाएको थियो थिएन, माधवजीलाई या अरू कुनै नेता हामीलाई त्यसका सबै कुरा शब्द र वाक्य चित्त बुझाएको थियो थिएन, अलग कुरा। तर समग्रमा आधारभूत रूपमा त्यो चाहिँ जुन प्रस्ताव हो त्यो सबैलाई चित्त बुझ्यो र हामीले त्यसलाई समर्थन गऱ्यौँ। यदि चित्त नबुझेको भए हामीले नोट अफ डिसिसन राख्न सक्थ्यौँ, त्यसलाई सार्वजनिक रूपमा भन्न सक्थ्यौँ। तर हामीले विचार गरियो, मैले विचार गरेँ भन्नुहोस् न, मैले पनि आफ्नो कुरा राखेँ त्यहाँ। तर मैले अन्तिममा विचार गरेँ, अब हामीले कुरा राखिसकेपछि अध्यक्षले के भन्नु भने आएका ती सबै कुराहरूलाई हामीले चाहिँ क्रमशः लागू गर्दै जानेछौँ।
हामीले यसमा सामेल गर्नेछौँ भनेर चाहिँ उहाँले भनिसकेपछि औपचारिक रूपमा त्यो कुरो उहाँले भनिसकेपछि मैले चाहिँ त्यो बुझाएँ, मैले नोट अफ डिसिसन लेखिनँ। अर्थात् त्यो प्रस्तावमाथि मेरो के भयो, समर्थन भयो, अरू सबैको समर्थन भयो। यसले के देखियो भन्दाखेरि प्रष्ट रूपमा के देखियो भने यो प्रस्ताव जुन आएको छ यसले अहिले पार्टीमा सहमति भयो। यहाँ कसैले जित्ने कसैले हार्ने, यो पक्ष त्यो पक्षको कता मिल्यो भन्ने कुरा भएन कि हामी सबै मिल्यौँ। अहिले हामी सबै मिल्यौँ। अब महाधिवेशनमा जान्छौँ हामीहरू। ठिक हो। अब अरू टुङ्गो भनेको महाधिवेशनको छँदैछ हो होइन। अब महाधिवेशनले टुङ्गो लाउनु त बाँकी नै छ। त्यो यो एउटा समय भनिएको थियो नि त, यो जसरी मिलियो नि, मिलियो। अब जस्तो प्रधानमन्त्रीले भन्यो त्यो देशी विदेशी शक्ति मिलेर मलाई हटाउन खोजेका थिए होइन, अनि भनियो फेरि अर्को विदेशी शक्ति चाइना मिलेर सरकारलाई बचाइयो, भारतले हटाउन खोजेका थियो। यसमा मेरो भनाइ के होइन रहेछ? या एकदम तपाईँलाई सही प्रश्न गर्नुभयो तपाईँले। एउटा कुरा सबैले के बुझ्नु जरुरी छ भनेदेखि चाहिँ यो नेकपा फुट्छ भने आफ्नै कारणले फुट्छ र मिल्छ भने आफ्नै कारणले मिल्छ। यो मैले बुझेर भनेको छु। हेर्नुहोस् है, त्यस्तो हो। यद्यपि नबुझिकन सुन्नुहोस्, अब म कसैको खण्डन मण्डन गर्ने म जान्दैन। यो त किन म कसै होइन, धेरै बोल्नु भएको छ। म कसैको खण्डन मण्डनमा समर्थनमा होमा होइन म जान्दैन। मैले मेरो कुरा बताउँछु। यो कसैले मिलाइदिएको होइन हो कि हो, होइन एकदम भन्नु मेरो प्रश्न रूपमा मत के हो, मेरो रिडिङ, मेरो बुझाइ के हो भनेदेखि चाहिँ बाहिरबाट कसैले फुटिदिए हुन्थ्यो या मिलिदिए हुन्थ्यो भन्ने कसैलाई लाग्न सक्छ। तपाईँ जस्तै हुनुहुन्छ, एउटा पब्लिक हुनुहुन्छ, तपाईँलाई पनि केही लाग्न सक्छ नि, अरू तमामलाई लाग्न सक्छ। तर तपाईँको चाहनाले या अरू कसैको चाहनाले या चीनको चाहनाले या भारतको चाहनाले या काङ्ग्रेसको चाहनाले कसैको चाहनाले यो फुट्ने पनि होइन, कसैको चाहनाले यो मिल्ने पनि होइन। फुट्छ भने आफ्नै कारणले फुट्छ, मिल्छ भने आफ्नै कारणले मिल्छ। यदि फुट्ने नै हो भने कसैले मिलाएर पनि मिल्दैन, यदि जुट्ने नै हो भने कसैले फुटालेर पनि फुट्दैन। र मेरो सूचना र मेरो विश्लेषण भन्छु मैले है, कसैलाई थाहा छ, कुनै नेतालाई थाहा छ कसैले फुटाउनको लागि काम गरेको थियो भने उहाँहरूसित प्रमाण होला, उहाँहरूसित सूचना होला। तर मसित कुनै अरू कसैले फुटाउनको लागि गरेको चाहिँ प्रयत्न, त्यस्ता घटनाहरू मसित सूचना छैन। बिना सूचना बिना प्रमाण म पनि एउटा जिम्मेवार मान्छे बोल्नु हुँदैन। तर मैले यति कुरा भन्छु कि हामी झन्नै फुट्ने अवस्थामा पुगेका थियौँ, तर फुट्ने सम्भावना थिएन। हामी मिल्नै पर्ने थियो र हामी मिल्यौँ। र अब पनि म भन्न चाहन्छु, म फेरि पनि के भन्न चाहन्छु भनेदेखि चाहिँ यो नेकपा भन्ने पार्टी बाहिर कसैले चाहेर फुटाउन पनि सक्दैन, बाहिर कसैले चाहेर मिलाउन पनि सक्दैन। हामी आफै नेताहरू, हामी आफै कार्यकर्ताहरू मिलाउन चाह्यौँ हामी मिल्छौँ, फुटाउन चाह्यो हामी फुट्छौँ। आन्तरिक कारण नै के हो, यसको मूल कारण ठिक छ, यसरी बुझ्नुपर्ने हुन्छ। ठिक छ। अब युवराजी, अब जस्तो एउटा भनौँ अस्तिको निर्णय, तपाईँको स्थायी कमिटी बैठक एउटा महत्त्वपूर्ण निर्णय गरेको छ होइन। जस्तो पार्टीभित्रै विवादमा रहेको एमसिसीलाई परिमार्जनसहित पारित गर्ने, हजुर भन्या के हो? यो एमसिसीको बारेमा निकै ठुलो बहस हाम्रो पार्टीभित्र हुँदै आएको छ। प्रतिपक्ष पहिला स्थायी कमिटीको बैठकमा अहिले पहिले पनि घनीभूत छलफल भयो, केन्द्रीय कमिटीको बैठकमा व्यापक छलफल भयो र केन्द्रीय कमिटीले 3 सदस्यीय कार्यदल बनायो। यहाँहरूलाई थाहा छ नि, जेएन खनालको संयोजकतामा 3 सदस्यीय कार्यदल बनायो। त्यो कार्यदलले चाहिँ के भन्दा प्रतिवेदन सचिवालयमा बुझाएको छ र त्यो सचिवालयमा प्रतिवेदन बुझाएपछि अहिलेको 6 सदस्यीय कार्यदल र अहिलेको चाहिँ 2 अध्यक्षको जुन प्रस्ताव हो, त्यो प्रस्तावमा एमसिसीको बारेमा प्रष्ट रूपमा के लेखेको छ भनेदेखि एमसिसीको सन्दर्भमा केन्द्रीय कमिटीले बनाएको कार्यदलको प्रतिवेदन अनुसार यसमा संशोधन र परिमार्जन, कतिपय कुराहरूमा संशोधन, कतिपय कुरामा परिमार्जन, दुईटा कुरा छ है। संशोधन भनेपछि त त्यहाँ जे लेखिएको छ त्यसलाई हटाएर अर्को चिज ल्याउनु राख्नु पर्यो होइन। परिमार्जन भनेको केही अरू तमाम कुराहरू भनेपछि यो संशोधन परिमार्जन दुईटा कुरा छ। हो ल, अब म यहाँ संशोधन र परिमार्जन गरेर मात्रै पारित गर्ने र यो संशोधन र परिमार्जन नगरिकन एकदम प्रष्ट मैले बताउँछु, संशोधन परिमार्जन अब के विषयमा भन्ने कुरा अझै छलफल गर्नुपर्ने हो। ठिक छ, संशोधन गर्ने बेलामा त्यो त बुझा पास गर्ने बेलामा जो हामीले पार्लियामेन्टबाट पास गर्नुपर्ने स्थिति जब आउला त्यति बेला वास्तवमा अहिले पनि हामीले छलफल अझै गर्नुपर्ने विषय के छ भने साँच्चै हामीले संशोधन नगरी नहुने कुन विषय हो,
परिमार्जन गर्नुपर्ने कुन विषय हो भन्ने कुरो अझै हामीले छलफल गर्नुपर्छ। अब यो संशोधन परिमार्जन कसले गर्ने? सरकारले गर्ने कि पार्टीले गर्ने कि अमेरिकाले गर्ने कि कसले गर्ने? हो, पार्टीले। यो हाम्रो यो संशोधन र परिमार्जन नगरिकन यो चाहिँ एमसिसी परियोजना कार्यान्वयन हुँदैन। यो प्रष्ट कुरा है, दुनियाँले बुझ्नु पर्यो कि यसमा कतिपय हाम्रो राष्ट्रियता र हाम्रो राष्ट्रिय स्वतन्त्रतासँग सम्बन्धित कतिपय महत्त्वपूर्ण विषय छन्, ठिक विषयहरू छन्। ती विषयहरू के हुनुपर्छ? संशोधन हुनुपर्छ र ती कतिपय विषय परिमार्जन हुनुपर्छ र त्यो हाम्रो पार्टीलाई कि अब पास गरेपछि यसलाई पास गर्नु ठिक हुन्छ भन्ने लाग्नुपर्छ। त्यसको लागि सचिवालयमा अझै छलफल गर्न पर्छ व्यापक रूपमा। आवश्यक पऱ्यो फेरि स्थायी कमिटीको बैठक बसेर छलफल गरेर मात्रै यो संशोधन केमा हो, परिमार्जन केमा हो, यो पार्टीले गर्ने। पहिला पार्टीले गर्नुपर्छ, अनि बल्ल पार्लियामेन्टमा जाने, त्यसपछि मात्रै जान्छ। ओके, यो कुरा चाहिँ बुझ्नुपर्छ। ठिक छ। यो भित्र यो संशोधन जसरी मिलाइयो नि, एक हिसाबले के भने भीमरावलजीको, लीलामणिजी लगायत कतिजना विशेष रूपले विरोध, उनीहरूले पनि मान्ने कन्डिसनमा आयो यो। अब अहिले संशोधन र परिमार्जन भनेपछि एउटा कन्सेप्टको रूपमा यसलाई स्वीकार गरियो। यो भित्र पछाडि अरू कुनै तत्त्व छ कि कसरी मिलाइयो कि साँच्चै नै प्रधानमन्त्री पारित गरेरै छोड्नुपर्ने, अथवा भनौँ न अबको मन्त्रीमण्डलमा कसैलाई कतिलाई भाग छुट्याउने अनि कसैलाई कतिलाई दिने, भोलिको महाधिवेशनलाई यो टुङ्ग्याउने भन्ने विषय कतै जोडिया छ, राखेर जोडेर चाहिँ यो रूपमा ल्याइएको हो कि भन्ने आशंका पनि छ। एमसिसी अरू कुनै कुरासँग जोडिएको विषय होइन कि एमसिसी आफै एमसिसी हो। त्यो नेपाल राष्ट्र, नेपालको राष्ट्रियता, नेपालको स्वतन्त्रता, अखण्डता तमाम कुरासँग त्यो रिलेटेड छ, सम्बन्धित छ र हाम्रो नेपालको परराष्ट्र नीतिसँग सम्बन्धित जोडिएको कुरा छ। त्यसो भएर त्यो गम्भीर छ, धेरै गम्भीर विषय छ र यो अहिले जे छ त्यसलाई एज इट इज पास गर्न कुनै हालतमा सकिन्न, गर्दैन पार्टीले। त्यो कुरा करिब निश्चित भएको छ। अहिलेको स्थायी कमिटीले त्यो पास गर्यो। यसको अर्थ सबै प्रधानमन्त्री लगायत सबैले यसलाई संशोधन र परिमार्जन गरेर पास गर्ने हो भन्ने कुरा सबैले स्वीकार गर्नुभयो। यो राम्रो कुरा हो, सकारात्मक कुरा हो। बाँकी के संशोधन गर्ने, के परिमार्जन गर्ने भनेको थप छलफलको आवश्यकता छ। युवराजी, तपाईहरु हाम्रो कुराकानी फेरि जारी रहन्छ। दर्शकवृन्द, युवराज गेवालीसँगको कुराकानी जारी नै राख्नेछौँ, तर एकैछिनको छोटो विश्रामपछि। स्वागत छ यो छोटो विश्रामपछि। दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ अलग धार फर द लेक न्युज। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि आजको अलग धारको अतिथि हुनुहुन्छ नेकपा स्थायी कमिटी सदस्य युवराज गेवाली। युवराजी, हजुर, जस्तो अब योको महाधिवेशनपछि हो हैन, तपाईहरुको पालो कहिले आउने हो? पुस्तान्तरण भन्छ नि, अब प्रचण्ड, माधव नेपाल, झलनाथ हैन, मै मात्रै अनि केपी ओलीमा मात्रै घुमिरहने हो कि यो अब तपाईहरुकोतिर पनि बिस्तारै हस्तान्तरण भएर जाने दिन कहिले आउँछ? अब एउटा राम्रो बहसको एउटा महत्त्वपूर्ण विषय हो यो। यसलाई म ठ्याक्कै यथार्थ कुरा बताउन चाहन्छु। अहिले हाम्रो दुईटा पार्टी एकीकृत भएको छ हैन, र यो एकताको महाधिवेशन हो। यस्तो अवस्थामा हामीले अहिलेका जुन शीर्ष नेताहरू हुनुहुन्छ या अगुवाहरू हुनुहुन्छ, अगुवा धेरै हुनुहुन्छ नि, 35 वर्षदेखि चलाइरहेको प्रचण्डजी हुनुहुन्छ, अब धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। किनकि हाम्रो पार्टीभित्र अब तीनवटा पूर्व प्रधानमन्त्री हुनुहुन्छ, पार्टी अब पूर्व पार्टी दुईजना अहिले अध्यक्ष हुनुहुन्छ, पूर्व पार्टीको प्रमुख भएर चलाएका दुईजना हुनुहुन्छ भनेपछि अरू पनि अब त्यो हैसियत भएका तमाम नेताहरू हुनुहुन्छ, छौँ भन्नु सबै। स्थायी कमिटीमा एक सिट मान्छेहरू छन्। त्यसो भएको हुनाले चाहिँ एउटा कुरामा हामी के कुरा क्लियर हुनुपर्छ, स्पष्ट हुनुपर्छ भनेदेखि चाहिँ बारम्बार नयाँ पुस्तालाई नेतृत्वमा ल्याइरहने र पुराना र नयाँको बिचको संयोजन गर्दै अगाडि बढ्ने यो परिपाटी हामीले स्थापित गर्नुपर्छ। र त्यति मात्रै होइन, हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भनेदेखि नयाँ पुस्तालाई अगाडि बढाउनको लागि, नयाँ जेनेरेसनलाई अगाडि बढाउनको लागि हामी आवश्यक पर्यो भने उमेरको सीमा पनि हामीले तोकिदिनुपर्छ।
किनभने उमेरको सीमा यो तोकेपछि के कुरा आएको हुन्छ छ, पटक पटक आउँछ, तर हराउँछ नि तपाईँकोमा। उमेरको सीमा तोकेपछि त्यसले के हुन्छ भने अटोमेटिक रूपमा मान्छेहरू बिदा हुने र अटोमेटिक रूपमा नयाँ नेतृत्व आउने एउटा मान्यता, एउटा सिस्टम इस्टाब्लिस हुन्छ। हामीले यो कुरा 9 महाधिवेशनबाट लागू गऱ्यौँ। जस्तै भरतमोहन र सिद्धलाल सिंह दुईजना हुनुहुन्थ्यो जसको उमेर 70 कटिसकेको थियो। यो 9 महाधिवेशन हामीले के गर्यौँ भने महाधिवेशनमा उहाँहरू त्यो हाम्रो विधानअनुसार, तत्कालीन नेकपा एमालेको विधानअनुसार 70 वर्ष उमेर कटेको उहाँहरू दुईजना जो फेरि पनि केन्द्रीय कमिटीमा आउन चाहनुहुन्थ्यो, काम गर्न चाहनुहुन्थ्यो, तर उमेरको कारणले उहाँहरूले स्वाभाविक रूपमा के गर्नुभयो, अवकाश लिनुभयो। हामीले त्यो सुरुवात गरि नै सकेका थियौँ। अब त्यसपछि यदि त्यही कुरा जस्तै भनौँ स्वयं लिनुभयो होला होइन, विधानको व्यवस्था अनुसार विधानको व्यवस्था हामीले निर्णय गरिसक्यौँ। त्यो विधान त अहिले छैन, छ नि। 9 तत्कालीन नेकपा एमालेको 9 महाधिवेशनमा लेखेको छ। अहिलेका त 70 को अहिले छैन। अहिले हामीले यो एकीकरणपछि त्यो कुरा हटाइसकेका छौँ। मैले यस कारणले भनेको छु कि त्यो निकै लामो छलफलपछि हामीले त्यो गरेको। 8औं महाधिवेशनमै हामीले लागू गर्न खोजेका थियौँ यो मान्यता। हामीले 8औं तत्कालीन नेकपा एमाले 8औं महाधिवेशनमै यो प्रस्ताव ल्याएको थियो, तर केही त्यस्तो कारण पर्यो जसले गर्दा त्यति बेला हामी ड्रप गरियो। तर 9 महाधिवेशन हामीले कार्यान्वयन गऱ्यौँ। यो कार्यान्वयन गऱ्यौँ र अब अहिले त्यो नेकपा एमाले नै रहेको हुन्थ्यो भने अहिले जो 70 कट्नु भएको थियो उहाँहरू सबै स्वतः हट्ने एउटा स्थिति रहन्थ्यो। र वामदेवलाई त अड्काउने होइन, वामदेव झलनाथजी अथवा को पर्नुहुन्थ्यो है, उमेरको हिसाबले जो पर्नुहुन्थ्यो उहाँहरू हट्नुहुन्थ्यो, स्वतः नयाँ चाहिँ फेरि आउँथ्यो। यसरी के हुन्थ्यो भन्दा स्वाभाविक रूपमा पुराना हट्ने नयाँ आउने एउटा परिपाटी, एउटा सिस्टम इस्टाब्लिस हुन्थ्यो। र त्यसो भएर अब नयाँ र पुराना कहिले जान्छन् भनेर रुँगेर यी बुढा गइदिए हुन्थ्यो भनेर भन्नुपर्ने स्थिति रहन्थेन। पर्खेर युवाहरू हामी अलि काबिल भयौँ, योग्य भयौँ भनेदेखि हाम्रो पालो आउँछ भनेर एउटा प्रतीक्षा गर्ने स्थिति हुन्थ्यो। त्यो कन्ट्राडिक्सन हल हुन्थ्यो। तर अहिले हामी त्यो गरेका छैनौँ। र यसपटकको महाधिवेशनमा मलाई लाग्छ त्यो लागू हुँदैन। यसपटकको महाधिवेशन किनकि एकताको महाधिवेशन भएको हुनाले। तर मलाई अब तपाईँले सोधिहाल्नु भएको हुनाले मलाई प्रश्न रूपमा मेरो दृष्टिकोण के छ भन्दाखेरि चाहिँ यो महाधिवेशन पछि जो अर्को महाधिवेशन गरिनेछ त्यो महाधिवेशनमा हामीले कुनै हालतमा पनि अब उमेर कति गर्ने त्यो अझै छलफल गर्नु पर्ला। तर उमेरको सीमा हामीले तोक्नुपर्छ, किनकि नयाँ जेनेरेसनलाई अब हामीले अनिवार्य रूपमा नेतृत्वमा विकास गर्नै पर्छ। आवश्यक पर्दा म बिदा हुनुपर्छ, अर्को बिदा हुनुपर्छ, अर्को बिदा हुनुपर्छ, तर नयाँ जेनेरेसनलाई ल्याउनुपर्छ। किनकि त्यो नयाँ जेनेरेसन के छ भने हामीभन्दा एडभान्स छ, एजुकेटेड छ। शिक्षा दीक्षादेखि लिएर टेक्नोलोजीका कुराहरूदेखि लिएर अरू तमाम कुरा, इन्फर्मेसनको कुराहरू हुन्छ। तमाम आजको जो विश्व परिस्थिति अवस्था त्यो अनुसारको डेभलप उनीहरूले गरिरहेको उनीहरूको मेन्टालिटी, उनीहरूको एक्टिभिटी, सारा कुराहरू। त्यसै गरेर अहिले नयाँ युवाहरूबाट क्रियाशील पनि हुन्छ। त्यसो भएको हुनाले चाहिँ हामीले यो पक्षलाई गम्भीर रूपमा लिनुपर्छ र नयाँ जेनेरेसनलाई सिस्टमको आधारमा नेतृत्वमा आउने, बुझ्नुभयो नि, सिस्टमको आधारमा नेतृत्वमा आउने परिपाटी हामीले स्वतः आउने एउटा परिपाटी हामीले खोज्नै पर्छ, स्थापित गर्नै पर्छ। यो अनिवार्य कुरा हो। अब तर अहिलेको महाधिवेशनमा त्यस्तो स्थिति नरहला। तर पनि एउटा कुरा रहन्छ कि अब नेतृत्वमै त अब नयाँ कोही अहिले नजाला, पुरानैबाट होला। तर केन्द्रीय कमिटीमा ल्याउँदा, स्थायी कमिटीमा ल्याउँदा चाहिँ नयाँ जेनेरेसनलाई प्राथमिकता दिने, महत्त्व दिने गर्नुपर्छ। तपाईँ हाम्रो तत्कालीन नेकपा एमालेको 8औं 9 महाधिवेशनको कुरा गर्नुहुन्छ भने नयाँ जेनेरेसनका मानिसहरू, एनआइसियुका अध्यक्ष भएका तमाम मान्छेहरू केन्द्रीय कमिटीमा, स्थायी कमिटीमा आएका छन्। अब फेरि नयाँ नेतृत्वको विकास गर्नै पर्छ। यो अनिवार्य नियम हो। त्यसलाई हामीले दया कृपा, नेताको दया कृपाको आधारमा होइन कि सिस्टमको आधारमा उनीहरू आउन् भन्ने कुरामा ध्यान दिनुपर्छ। ठिक छ। अब यो फेरि एकपल्ट फर्केर आएँ म, त्यो विवाद जुन थियो होइन, हजुर, यो विवादलाई समाधान गर्न वामदेवजीको 6 बुँदेले काम गरे हो। अब के छ भने यो विवाद समाधान गर्नको लागि अनेकौँले अनेक किसिमले प्रयत्नहरू गरे आफ्नो आफ्नो ठाउँमा अनौपचारिक रूपमा। तर अन्ततः विभिन्न ढङ्गले 6 बुँदे भित्रै परेका कुराहरू त आएन। अनौपचारिक ढङ्गले विभिन्न ढङ्गले आफ्नो ढङ्गबाट प्रयत्न नगरेका होइनन्। व्यक्तिगत रूपले अनौपचारिक हुन्छ नि। त्यसमध्ये चाहिँ उहाँले पनि एउटा चिज ल्याउनु भयो, ल्याएकै हो उहाँले पनि। त्यसरी जाँदाखेरि कुरो त्यतैतिर गयो नि त। अब बामादिजीले ल्याउनु भयो, त्यसो भएको कुनाले स्वीकार गरिएको भन्ने कुरा भन्दा पनि
जसरी कमरेड वामदेव गौतमले त्यो आवश्यकता महसुस गर्नुभयो होइन, महसुस गर्नुभयो, त्यस्तो किसिमको आवश्यकता महसुस कुनै न कुनै ढङ्गले विभिन्न नेताहरूमा भइरहेको थियो। किनकि कोरोनाको चाहिँ एउटा महामारी देशमा आइरहेछ, बाढी पहिरो गइरहेछ, तमाम कुरा भइरहेछ। अब यतातिर चाहिँ पार्टीको नेताहरूको चाहिँ के भन्दाखेरि जाने नजाने यो कुरामा आउँछु म। यस्तो अवस्थामा हामीसँग समय भयो भने जस्तो एउटा सेटलमेन्ट, ठिक हो, एउटा सेफ ल्यान्डिङ, एउटा सेटलमेन्ट अहिले गर्नुपर्ने भन्ने एउटा परिस्थितिले जबरजस्त चाहिँ के गरिरहेको थियो, माग गरिरहेको थियो। त्यो रियलाइजेसन, अनुभूति सबैलाई थोरै धेरै भइरहेको थियो, थोरै धेरै भइरहेको थियो। त्यही भएको हुनाले नै त्यही मनोविज्ञानले चाहिँ के गर्यो त भन्दा यो प्रतिवेदन पनि पास भयो। त्यसरी बुझ्नुपर्छ। जस्तो अब हुन त त्यही कुरा आयो नि त, वामदेवजी जता जता जानुहुन्छ त्यतैतिर बलियो हुने भयो, कहिले चाहिँ प्रचण्ड बलियो हुने, कहिले चाहिँ त्यसरी गरे। त्यो एउटा त समय त भएको थियो नि, त्यसरी गरे होइन कि वामदेवजी अस्थिरता देखिया थियो नि होइन त्यति बेला। त्यो त जे होस् उहाँको र पछिल्लो समय जस्तो अब पार्टीले पनि निर्णय गरिसकेको छ वामदेवजीलाई राष्ट्रिय सभामा लाने, गरिसकेको छ। यसमा स्थायी कमिटी त अस्ति बोलेन क्यारे, के बोल्यो? स्थायी कमिटीमा गर्नु परेन, त्यसमा हामीले त्यसमा गरेनौँ किनकि सचिवालयले निर्णय गरिसकेको थियो होइन। अब त्यसो भएको हुनाले त्यहाँ कुनै चर्चा धेरै गर्नुपर्ने आवश्यकता ठानेन। अब सचिवालयले निर्णय गरेको छ भने त्यही अनुसार लागू हुन्छ होला भन्ने हामीले ठान्यौँ। लागू हुन्छ। यही कुराले जस्तो तपाईँले भनिरहनु भएको छ नि, पार्टीको कब्जामा सरकार पर्यो भन्ने कुरा बुझियो। अब एउटा के हुन्छ भने दलीय प्रणालीमा, दलीय व्यवस्थामा सरकारले पार्टी चलाउँछ कि पार्टीले सरकार चलाउँछ, के हो दुनियाँको नियम, के हो अथवा हुनुपर्ने के हो? नै हुनुपर्ने जस्तै सरकार भनेको जनताप्रति सिधै सम्पर्कमा बस्ने भयो होइन। पार्टीलाई त्यो कुरासँग कन्सर्न अलिकति कम होला, तर सरकार र जनताको चाहिँ प्रत्यक्ष सम्बन्ध हुन्छ नि, तिनीहरूलाई अलिकति इन्डिपेन्डेन्टली चलाउन दिनुपर्छ भन्ने पनि त होला नि त मान्यता। त्यो त के हुन्छ भने सरकार भनेको स्वाभाविक रूपमा पार्टीभन्दा अलग भयो हो। त्यति मात्रै होइन, पार्टीका त्यसलाई त कोर्र लगाउने भयो नि त सरकारलाई। पार्टीमा जस्तै जनवर्गीय सङ्गठनहरू हुन्छन्, पार्टीका विभिन्न चाहिँ विङ्सहरू हुन्छन् के, ती पनि के हुन्छन् भने पार्टीबाट गाइडेड हुन्छन् तर इन्डिपेन्डेन्ट हुन्छन्। उनीहरूको आफ्नै विधान हुन्छ, आफ्नै नियमावली हुन्छ, चलिरहेको हुन्छ क्या विभिन्न पार्टीका विभिन्न विङहरू। सरकार भनेको त्यो पार्टीको मात्रै नभएर जनताको हो। यदि सरकार पार्टीको हो, पार्टीले बनाएको हो, पार्टीको घोषणापत्र अनुसार चलाएको छ, हेर्नु यो बुझ्नुपर्छ है। यसमा प्रश्न पार्टीबाट आयो, जित्यो, भोट लियो, गर्यो, अब उसको उत्तरदायित्व भनेपछि जनताप्रति हुन्छ। त्यो चिजमा सरकार पार्टीले किन बुझे? यहाँ ख्याल गर्नुपर्छ। यहाँ के छ भन्दाखेरि चाहिँ यो सरकार कसको सरकार हो? ठिक छ, नेकपाको सरकार हो। सुन्नुहोस् है, यो सरकार नेकपाको, नेपाल कम्युनिस्ट पार्टीको सरकार हो। यो सरकारमा चाहिँ चुनाव हस्तक्षेप गर, जति बेला हस्तक्षेप गर्नै पर्छ भन्ने हो। यहाँ भन्दैछु, यो सरकार बनाउँदाखेरि हामीले घोषणापत्र जारी गरेका छौँ नि, छ कि छैन? त्यो घोषणापत्र कसले जारी गरेको हो? नेकपाले जारी गरेको हो होइन। र नेकपाले जारी गरेको घोषणापत्र के कुरासँग सम्बन्धित छ भन्दा यो देश, हाम्रो देश नेपाल र नेपाली जनतासँग सम्बन्धित छ, कुनै पार्टीका कार्यकर्तासँग। यहाँ म भन्दैछु, यो पार्टीको नीति, यहाँ मैले भन्दैछु पार्टीको नीति, पार्टीको विचार, पार्टीको घोषणापत्र नेपाली जनतासँग सम्बन्धित छ। यो पार्टीका कार्यकर्तासँग मात्र सीमित विषय होइन यो। त्यसो भएको हुनाले स्वयं नेकपा नेपाल 3 करोड नेपाली जनताको जीवन सिङ्गो नेपाल राष्ट्रसँग नेकपाका नीति, विचार, सिद्धान्तहरू, घोषणापत्र ती सम्बन्धित छन् र नेकपाले गर्ने काम, नेकपाको सरकारले गर्ने काम जनतासँग सम्बन्धित हुन्छ। ठिक होला। अब भनौँ न, यसरी गाँसेको होइन, जनतासँग सम्बन्धित सरकार जनतासँग सम्बन्धित होइन। राष्ट्रिय सभामा जाने जुन 28 जनाको नियुक्ति भयो, हजुर, जसमा नारायण काजीजीदेखि लिएर सारालाई पठाइयो होइन, एक हिसाबले हारेकाहरूलाई पठाइयो होइन। निर्वाचनको महत्त्व पनि भएन, निर्वाचनको अब के महत्त्व रह्यो त, हरुवा जतिलाई पठाउन थाल्यो भने के अर्थ रह्यो त भन्ने कुराहरू पनि आयो नि त होइन। मैले भन्न खोजेको यहाँनिर जस्तो के भने त्यो विषयमा त्यति विवाद भएन, पार्टीले भन्यो उनीहरू निर्वाचन पद्धति अनुसार गए। यो पटक जुन वामदेवलाई जुन नियुक्ति गरेको थियो, 2-3 जना नियुक्तिमा एउटा महिलासहित अन्य 2 जनाको नियुक्ति भनेको यो विशुद्ध मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने कुरामा पनि पार्टीले हस्तक्षेप किन गर्यो त?
अब दुईजना मध्ये अब तीनजना मध्ये दुईजना त हुँदै हुनुहुन्छ, एकजना महिला, जम्मा एकजना सिट हो, बाँकी एउटै सिट हो, एउटा मात्रै सिट बाँकी हो। त्यो एउटा मात्रै सिट त्यो पठाउँदाखेरि पनि जस्तै भन्नुहोस् सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने होइन, हो मन्त्री परिषदको सिफारिसमा, मन्त्री परिषदको सिफारिसमा। त्यो मन्त्री यसमा पार्टीसँगको कन्सर्न होइन नि त, पार्टीले पठाएका व्यक्तिहरूले होइन प्रतिनिधि सभाले निर्वाचित गराएर पठाएको सभा त होइन यो। त्यो मन्त्री परिषद कसको हो? कम्युनिस्ट पार्टीको हो। अब त्यताबाट व्याख्या गर्न थाल्यो सबै कुरा सुन्नु है, त्यो बाहेकको कुरा हो होइन, मन्त्री परिषदलाई दिएको हो नि त यो त। बस मन्त्री परिषदले आफूले चाहेको मान्छे गर्न सक्ने भयो होइन हो। मन्त्री परिषदले निर्णय गर्ने त मन्त्री परिषद स्वतन्त्र छ भने अब त्यो मन्त्री वामदेवजीलाई नपठाए पनि हुने भयो होइन। अब अनि त्यसपछि त्यो मन्त्री परिषदमा नेकपाका नेता र कार्यकर्ताहरू मन्त्री परिषदमा हुनुहुन्छ सबै, प्रधानमन्त्री पनि पार्टीको अध्यक्ष हुनुहुन्छ भनेपछि उहाँले पार्टीसित सल्लाह गर्नुपर्छ भन्दा उहाँले सल्लाह गर्नुभयो। उहाँले भन्नुभयो कि प्रधानमन्त्रीले सचिवालयको बैठकमा के भन्नुभयो भनेदेखि वामदेवजीलाई पठाउनको लागि चाहिँ सर हामीले विचार गरेका छौँ भने प्रस्ताव गर्नुभयो। प्रस्ताव गरियो अनि सचिवालयले के गर्यो? ओके गर्यो। ठिक हो। भनेपछि अब त्यहाँनिर होइन तपाईँहरू पार्टीको होइन, यो पार्टी भने जनताप्रतिको उत्तरदायित्व हो, जनताले पठाएको हो, यत्रो कुरा गर्नुहुन्छ। जनताको चाहना विपरीत होइन, अब वामदेवजीलाई नपठाऊ होइन, देख्नु भने सामाजिक सञ्जालमा त्यत्रो विरोध हुँदाहुँदै जनताले 5 वर्ष तिमीलाई अधिकार छैन भनेर भन्दै हुनु न। योभन्दा अगाडि पनि चाहे नारायण काजीको केसमा होस्, अरू प्रदेश सभाका सांसदहरूको कुरा हो, जनताले नचाहेका व्यक्तिहरूलाई जबरजस्ती घचेन्ने काम चाहिँ किन गरेको त पार्टीले? जनताको पार्टी हो। अब यसमा के छ भनेदेखि अब चुनावमा पराजित भएकाहरूलाई पठाउन हाम्रो विधानले संविधानले नियमले दिन्छ कि दिँदैन भन्दाखेरि रोक्दैन। एउटा पक्ष यो, अर्को पक्ष तपाईँले भनेको जनताले के भन्छ, अरू कुरा पठाउन चाहिँ जनताले के भन्छन् भनेर पनि जनतामा यसको प्रभाव कस्तो पर्छ भनेर चाहिँ हामीले विचार चाहिँ पुर्याउनु पर्छ। विचार चाहिँ गल्ती भएकै हो नि त, त्यो पार्टीबाट गल्ती भएको हो यो। तर पार्टीले चाहिँ के भन्दाखेरि निर्णय गरेर पठाइसकेपछि प्रधानमन्त्रीको चाहना विपरीत हो, नपठाउँ भनेर उहाँको त चाहना विपरीत थियो नि त। योभन्दा अगाडि 6 महिना अगाडिदेखि नै गर भन्दा यसपटक त प्रधानमन्त्रीले नै प्रस्ताव गर्नुभयो नि त। त्यो त उहाँलाई अलिकति सचिवालयको बैठकमा अलिक घोक्रे ठाक लगाएरै गर्न लगाइयो हो नि त। कसले घोक्रे ठाक लगाउनु? प्रधानमन्त्रीले आफै प्रस्ताव गर्नुभयो, सचिवालयले ओके गरिदियो, भएको त्यही। नभए सरकार जाने स्थिति थियो। त्यसो भएर अब जसरी निर्वाचनमा पराजितहरूलाई चाहिँ पठाउने कि नपठाउने वास्तवमा यो एउटा जनताको छलफलको विषय हो। जनताले भन्नुपर्ने कुरा जनताले भन्छन्, जनता सार्वभौम छन् होइन, जनताबाट जे कुराहरू आएका छन् त्यसबाट हामीले सिक्ने कुरा होला। तर जे होस् पार्टीले यसमा सिफारिस गर्यो, सरकारले निर्णय गर्यो, त्यसरी नै गर्यो। ठिक छ, हामीसँग छोटो धेरै समय छैन युवराजी। जस्तो अब यो स्थायी कमिटी बैठकमा सरकारको समीक्षा गरिएन होइन, सरकार कसरी चलिरहेछ, सरकारले कस्तो डेलिभरी दिइरहेछ होइन, कोभिड-19को यत्रो भरमार चाहिँ नि अप्ठ्यारो स्थितिमा पुगेको छ। तर त्यो कुरा चाहिँ कहाँ गयो भने वही सरकार र पार्टी फेर्ने होइन, दुईवटा मन्त्री फेर्ने हो कि साँच्ची नै उताको मुख्यमन्त्रीहरू 2जना निकालेर आफ्नो यो चिजमा मात्रै भयो होइन। पछिल्लो समय समाधानतिरै लाग्नेतिरै लाग्यो। अहिलेको चाहिँ प्रतिवेदनमा सरकारको मूल्याङ्कनको कामको समीक्षाको बारेमा विषय त्यति आएन, किनकि यद्यपि स्थायी कमिटीको बैठकमा यो एजेन्डा थियो हाम्रो, सरकारको कामको समीक्षा भनेर स्थायी कमिटीको बैठकको एजेन्डा पहिले हामीले राखेका थियौँ, त्यसबारे छलफल गर्नुपर्ने थियो। तर कस्तो स्थिति भयो भनेदेखि अहिले जुन कोभिड-19को जुन एउटा समस्या देखा परिरहेछ नि, यसले गर्दाखेरि चाहिँ हामीले लामो बैठक चलाउन सक्ने स्थिति रहेन। सरकारको समीक्षाको बारेमा अलिकति समय लिएर छलफल गर्नुपर्ने मेजर कुरा थियो नि त, भ्रष्टाचारको कुरा हो, तमाम विषय थिए। कोभिडमा चाहिँ नि ओम्नी समूहका कुरा हुन् अथवा यत्रो देख्नुभयो होला टुडी खेलमा हजारौँ मान्छे खानालाई चाहिँ नि बसिरहेछन्, यत्रा चिजहरू छन्, आत्महत्या मुलुकमा बढेर गएको छ होइन। यो चिजमा सरकारले डेलिभरी दिन सकेन भन्ने चिजमा चाहिँ गएन। यो पार्टीमै समाधान गर्नेतिरमा मात्रै किन यस्तो? तर एउटा कुरामा गयो, त्यो चाहिँ प्रतिवेदनमा के छ भनेदेखि कोभिड-19को नियन्त्रणको बारेमा विस्तृत रूपमा कुराहरू आएको छ। यसमा सरकारले के गर्यो, अहिले समस्याहरू कसरी देखा परेको छ र आगामी दिनमा सरकारले कुन कुरामा ध्यान दिने हो, यो नियन्त्रण गर्नुको लागि के कुरामा ध्यान दिने हो भनेर
त्यो प्रतिवेदनमा प्रष्ट रूपमा त्यो प्रस्तावमा उल्लेख गरेको छ र कोभिड-19 को सन्दर्भमा व्यापक कुरा चर्चा परिचर्चा भएको छ र सरकारलाई अब यसरी अब काम गर्नुपर्छ, यसलाई नियन्त्रण गर्नुपर्छ। यी सबै कुरामा जस्तै मानिसहरू भोकै छन्, जनताहरू, तिनलाई सम्बोधन गर्नुपर्छ। उपचार नपाएर मान्छेहरू दुःख पाइरहेको छ। ठेक्का पट्टावालाहरूको उसमा चुङ्गलमा चाहिँ सरकार फस्यो भनिन्छ नि, होइन? जस्तो छ नि अहिले मोबाइलको केसमा पनि हाम्रो प्रचण्डजीको घरबेटी नै लाग्नु भएको छ। त्यो त कृषि मन्त्रालयले अब उनलाई चाहिँ गर्ने ठेक्का पट्टा त दियो त, अहिले रोकेको छैन, कालो सूचीमा हाल भन्यो तर सकेन। गरिरहेछ। अब नयाँ ढङ्गले चाहिँ फेरि बङ्गलादेशबाट चाहिँ पैँचो लिने त्यो काम भइरहेछ। यद्यपि यो ढिलो भयो कोभिडले गर्दाखेरि। अब त्यो फेरि अर्को कुरा आइसक्यो, होइन? अब जस्तो हाम्रो मेयर साहब चाहिँ गएर सोल्टी होटलमा बसेर चाहिँ 9 लाखको बिल लिएर आउनु भएको छ। कुराहरू उड्दैन, तमाम कुराहरू। एउटा कुरा के रहेछ भन्नुहुन्छ भन्दाखेरि हामी नेता कार्यकर्ताहरू चाहे सरकारमा बसेका हौँ चाहे सरकारमा नबसेका हौँ, हाम्रा हरेक क्रियाकलापहरू, हाम्रा हरेक गतिविधिहरू यो प्रति जनताले स्वाभाविक रूपमा चित्त बुझ्दा ताली बजाउँछन्, चित्त बुझेन भने आलोचना गर्छन्। यो स्वाभाविक रूपमा लिनुपर्छ र जनताले आलोचना गर्छन् भने त्यसलाई सहर्ष स्वीकार गर्नुपर्छ, गल्ती सच्याउनुपर्छ। समग्रमा भने मैले समग्रमा किनभने यस्ता तमाम कुरा हामीले गरेका राम्रा काम पनि छन् कैयौँ, त्यो राम्रो कामप्रति जनताले समर्थन जनाउँछ। सरकारलाई सजग गराउने काम पार्टीले पटक पटक गरेको छ। अहिले चाहिँ समय नभएको हुनाले सरकारको कामको व्यापक छलफल गर्न पाइएन यो कोभिड-19 को कारणले गर्दाखेरि। तर अब यो अलिकति यसको नियन्त्रण भएर अलिकति सहज स्थिति आउने बित्तिकै हामी फेरि बैठक बस्नुपर्छ स्थायी कमिटीको। अब केन्द्रीय कमिटीको बैठक आउँदैछ, त्यसमा हामी सरकारको बारेमा व्यापक छलफल गर्ने, समीक्षा गर्ने र चाहिँ सरकारले गरेका राम्रो कामहरू के हुन्, कमी कमजोरी कहाँ रहेको छ, सच्याउनु पर्ने कुरा के हो, यसमा प्रष्ट रूपमा पार्टीले बताउनुपर्छ, भन्नुपर्छ। त्यो गर्नलाई तपाईँहरू तयार हुनुहुन्छ, होइन? गर्नुपर्छ, त्यो त गर्नुपर्छ। भन्दाखेरि अब यो समाधान पनि त्यतैबाट जाने भयो, होइन? अहिलेसम्मको विवाद समाधान अस्थायी रूपमा होइन, यो थायी रूपमा अबको महाधिवेशनसम्म नै हो भन्ने कुरा मानौँ होइन। हामी महाधिवेशनमा त नयाँ ढङ्गले छलफल बहस गर्छौँ, होइन? छोटकरीमा छलफल बहस गर्छौँ। त्यसलाई हामीले महाधिवेशनलाई सकेसम्म सर्वसम्मतिबाट नै टुङ्ग्याउँछौँ। विचारमा सर्वसम्मति होस्, नेतृत्वमा सर्वसम्मति होस्, त्यसमा हाम्रो अधिकतम रूपमा प्रयास हुन्छ। यो एकताको महाधिवेशन भएको हुनाले पनि अधिकतम रूपमा सहमतिको लागि प्रयास गर्नुपर्छ। यदि त्यो सम्भव भएन भने हाम्रो विधान छ, हाम्रो नियम छ, हाम्रो प्रक्रिया छ, त्यही अनुसार त्यो टुङ्गो लाग्छ, एउटा प्रक्रिया अनुसार टुङ्गिन्छ। त्यसरी नै हामी जान्छौँ। आइदिनु भयो, धेरै खुसी लाग्यो। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अलगधारमा नेकपाको स्थायी कमिटी सदस्यबाट लामो समयदेखिको विवाद जुन रूपमा नेकपामा अहिले भर्खरै टुङ्गिएको छ, यो विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो नेकपा स्थायी कमिटी सदस्य युवराज गेवाली। हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।